दर्शकवृन्द, पहिले यो दृश्यलाई हेर्नुहोस् त। निशा घिमिरे नेपाली मोडेल जो धेरै गीत सङ्गीतहरूमा आफ्नो अभिनय गरेर सबैमाझ लोकप्रियता कमाएकी छन्। उनी निशा अहिले यस्तो अवस्थामा छिन्। दर्शकवृन्द, निशा यति बेला झन्डै 2.5 वर्षदेखि ओछ्यानमा थला परिरहेको अवस्थामा छिन्। दिन प्रतिदिन उनको स्वास्थ्य अवस्था गम्भीर भइरहेको छ। यति बेला जीवन र मृत्युको दोसाँधमा निशा छटपटाइरहेकी छन्। दर्शकवृन्द, निशाको परिवारले गाई पालन गर्छ। गाई पालेरै गाईको दुध बेचेरै यति बेला निशाको उपचार भइरहेको छ। तर उपचारमा आर्थिक समस्या आइपरेपछि यति बेला निशालाई बचाउनका लागि हामी मिडियाकर्मी पनि अघि सरेका छौँ, केही सहयोग मागिरहेका छौँ। आफ्नी छोरी निशालाई बचाउनका लागि धेरै अनुरोध गरिराख्नु भएको छ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म काठमाडौँको नर्भिक अस्पताल नजिकै छु र नर्भिक अस्पताल छेउैमा छु र यति बेला मेरो सामु हुनुहुन्छ निशा घिमिरेको बाबा। निशाको अवस्थाबारे उहाँसँग थप जानकारी लिने प्रयास गरिरहेको छु। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेर्नुहोस्, तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ? हजुरलाई स्वागत छ। अहिले छोरीको उपचार गरिरहेको अस्पताल नर्भिक अस्पतालमा भर्ना भएको भन्ने कुराहरू कस्तो छ? उहाँको उपचार कसरी अगाडि बढिरहेको छ? उपचार अगाडि बढ्दैछ। भर्खर हिजोदेखि सुरुवात भयो। मेडिसिन सुतेकै एउटा खायो निस्केको सरसफाइ उपचार हुँदैछ। प्रगति हुँदै गएको छ। अब धेरैलाई लागिरहेको छ कि कुनै समयको एउटा नायिका, कुनै समयको मोडेल, होइन, सबैको मनोकामना बस्न सफल, अहिले निशाको यो अवस्था चाहिँ कसरी भयो भन्ने सुरुदेखि भनिदिनु। यो अवस्थासम्म निशा चाहिँ आउनुको कारण के हो? कसरी उहाँको अहिले यो अवस्था भइरहेको छ? कसरी उहाँले अहिले मृत्युलाई पुरिरहेको अवस्था छ? के छ थोरै भनिदिनु। यो चाहिँ 2075 साल कार्तिक पछाडि इन्डियामा मोडल डिप्लोमा गर्छु भनेर मोडलको लागि पढ्न गएको अध्ययनमा गएको। अध्ययनमा गइसके पछाडि पौषको भन्ने भयो। सन् 2019को जनवरी 1 जनवरीको नयाँ वर्ष कार्यक्रमका लागि कता जाँदा या आउँदा के भयो त्यो त्यहाँ केही जानकारी पाउन सकेको अवस्था छैन। बाटोमा चाहिँ कारमा सवार भइरहेको अवस्थामा ट्रकले हान्यो भने पुलिसले, तर ट्रक भेटेन। हामीले थाहा छैन त्यो के हो भन्ने त्यहाँको देहरादुनको हस्पिटलमा लगेर पुलिसले गएर बिरामी गरेर राख्थ्यो घाइते अवस्थामा। राखेपछि नेपालबाट कन्ट्याक्ट गर्दा यो चाहिँ मोबाइल कहाँ छ दिनु न, मोबाइलवाला फोन उठेन, नउठिसके पछाडि दिनु न भन्दै गर्दा उसले चाहिँ पुलिस चौकीमा छ। यो कहाँ छ अनि मान्छे कहाँ छ, मान्छेलाई दिनु न भनेको ऊ हस्पिटलमा छ, बिरामी छ। हस्पिटल र हाम्रो चौकी टाढा छ, त्यो कारणले हामी भेट्न सक्दैनौँ, यहाँ छ भनेर फोन राख्छ। त्यसले गर्दै गर्दा डिटेल रूपमा पछि बुझ्दै जाँदा गाडी एक्सिडेन्टमा परेको र सख्त घाइते छ भन्ने जानकारी पाइएको। भाषा बुझ्नुहुन्थ्यो, उहाँहरूसँगबाट कन्ट्याक्ट गर्थ्यो। त्यो भइसकेपछि हामी जनवरी 1को 2nd 3rd दिनमा त्यो थाहा भयो। 3rd दिनमा त्यो थाहा भयो। अनि त्यो थाहा पाउन बित्तिकै भोलिपल्ट जस्तो हामी 5 तारिकमा पुग्यो। त्यहाँ पुग्दा गम्भीर घाइते, जुन बुढा जस्तो सचेत अवस्थामा श्वास हलुली देखिन्थ्यो। अलिकति घाँटीमा श्वास चलेको मात्र देखिनु बाहेक कोही अवस्था थिएन। त्यो भेटाएको अनि त्यो अवस्थादेखि अब त्यहाँको हस्पिटलमा 15-16 दिन देहरादुनमा। अनि देहरादुनभन्दा राम्रो हस्पिटल छ दिल्लीमा, त्यहाँ लैजानुहोस्, त्यहाँ हुनसक्छ भनेर नेपाली भाषीहरूको सल्लाह सुझाव दिएर त्यहाँ लग्यो। त्यहाँ लग्दाखेरि त्यहाँ पनि अब हाम्रो बिरामीलाई कहाँ हो, पुलिस केस चाहियो, के चाहियो, त्यो नभइकन नमानिराखेपछि त्यहाँको सफरजुन हस्पिटल भन्ने त्यहाँको प्रदेश हस्पिटलमा राखेर 4-5 दिन राख्यो। त्यहाँको दयनीय अवस्था, एकातिर चाहिँ बिरामीहरू ल्याएछ, अर्कोतिर मृतक मान्छेहरू चाहिँ लासहरू निकालेकै छ। त्यो भइसक्यो त्यहाँ आत्मग्लानी भयो। अनि अर्को चाहिँ तपाईँको यहाँबाट पैसा पठाउन नमिल्ने, आइएमई गर्न नमिल्ने गरेछ। यी समस्याहरू, विभिन्न समस्याले गर्दा त्यहाँ बस्न नसकेर अनि खर्चको कारणले गाह्रो भएर त्यहाँबाट बिरामीलाई त्यहाँ यताबाट नेपालबाट त्यहाँ हुने मान्छेहरूसँग साकटी खोलेर त्यहाँ पैसा पेमेन्ट गरेर हामी चाहिँ नेपालको ट्रमा सेन्टर एम्बुलेन्स रिजर्भ गरेर त्यहाँदेखि डक्टर
र भेन्डिङ सहित माघ महिनामा माघको मेला लाग्छ 12-15 गतितिर त्यहाँनिर जस्तो दुर्घटना कसरी भयो त्यहाँनिर त्यो यो अवस्था आयो जस्तो कि केहीमा ठोकिनु भयो कि अथवा के भयो चाहिँ कारमा हिँड्दै गर्दा ट्रकले कारलाई हाल्यो भन्छ कारको चाहिँ कुन जुन अवस्थामा देखिन्थ्यो ट्रक देखेर निसाजी चाहिँ कारमा हजुर हुनुहुन्थ्यो कारमा हिँड्दै गरेको अवस्थामा निसाजीले चलाउनु भएको थियो कि अरू कसैले अरू कसैले ड्राइभ गरेको अवस्थामा ड्राइभ गरिरहेको मान्छे पनि सक्त खाइदियो सबै केसहरू सबै बिग्रेको उनीहरू त झन् मरे बाटो अनि मरे पनि बाजे पनि आफ्नो बिरामी नेपालमै लाने जे हुनसक्छ त्यो जुन ट्रकले हान्यो त्यो ट्रकले चाहिँ उपचार गरिदिएको छ गरेर त्यो ट्रकै पत्ता लगाउन सकेन त्यहाँको पुलिसले सहयोग गर्यो र ट्रक कहाँ थियो को थियो कसले हाल्यो त्यसले केही देख्न दिन चाहेन है इन्फर्मेसन र उनीहरूले चाहिँ हामीलाई बरु उल्टो गाली गलोजहरू गर्यो र कुनै चाहिँ सहयोग गरेको छ कहाँ गाली गर्यो तिम्रो राजनीति गर्न आएको नेपालीहरू भारतीय प्रहरीले केही सहयोग गरेन त्यो ट्रकवाला मान्छे पत्ता लागेन ट्रक पत्ता लागेन त्यो केही पत्ता लाग्यो नलागिसकेपछि त्यहाँको नेपाली भाषीहरूलाई बोलाएर हरेक कुरासँग सहयोग लिन चाह्यो त्यो गर्दाखेरि चाहिँ तिनीहरूले राजनीति गर्न आएको उल्टो गाली गलोजहरू गरिसक्दाखेरि हस्पिटल गयो पैसा ल्याऊ भन्ने पुलिस चौकी गयो तिमीहरू चाहिँ कोर्टमा जाऊ भन्ने दुनियाँ गाली गर्नु कि हामी जे हुनसक्छ अब बिरामी त अब बाँच्ने अवस्था होइन केही अवस्था दिनसम्म बाँच्छ नेपाल सकियो भने आफ्नो भूमिमा पुर्याउँ भन्ने त्यो आँट हिम्मत गरेर अनि भर्खरै मात्र नेपाल ल्याउनु भयो होइन हामीले त्यही 75 साल माघमा ल्याएको ए त्यतातिर उपचारमा धेरै खर्च भयो अनि पछि यता ल्याउनु भयो हजुर त्यतापट्टि ल्याएर ट्रमा सेन्टरमा आइसियुमा ल्याएर जस्तो यत्रो दिनसम्म त हामीले पनि थाहा पाएका थिएनौँ कसैले थाहा पाएका थिएनन् निसाजी दुर्घटनामा पर्नु भएको छ भनेर कता बिलाउनु भयो भन्ने भएको थियो होइन किन तपाईँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याउनु होइन बाहिर धेरै मिडियाहरूमा त्यति बेला पनि तपाईँको अनलाइनहरू मिडियाले दिएको छ त्यो त त्यति व्यापक भएन है अब इन्द्रेणीले गर्यो होइन त्यसै गरी चाहिँ भाग्य नेपालीले गरेर गर्नुभएको कुरा बाहिर अब के आफै चाहिँ सबै पीडित हेर्नुहोस् कसले गरिदिन्छ भन्ने कुरा भन्दा बिरामीलाई कसरी केयर गर्न सकिन्छ कसरी उपचार गरेर उठाउन सकिन्छ भन्ने लाइनमा लाग्यो अहिले त नाजुक छ है अवस्था अब अहिले अलिकति बढी शिथिल भयो स्थिति दुब्लो भयो नसाहरूले अलिकति चाहिँ काम गर्ने कुरामा समस्या नसामा ऊ आफू उठेर बोल्न नसक्ने अब के खालको समस्या दुर्घटना भएको आज ठिकै कति भयो आज अब लगभग त्यो 2 फिट अब मासिक सबै हिसाब गर्ने भने 34-35 महिना भइसक्यो हामीले स्वयं गएर भेट्यौँ होइन पहिलाको निसा र अहिलेको निसामा आकाश पातलको फरक छ है सुकेर हड्डी सिभायो केही छैन होइन यो चाहिँ बिस्तारै सुक्दै गएको अवस्था चाहिँ भर्खर हो लगभग 2 महिना जतिदेखि बढी चाहिँ अलिक दुःख भयो एलर्जी जस्तो खालको एउटा समस्या छालाउने समस्या आयो अनि त्यो समस्याले गर्दाखेरि पसिना आउने के भने अलिक खोकी लाग्ने त्यो कुराले गर्दा अलिअलि गाह्रो भयो कुन औषधि हुन्छ के हुन्छ भनेर बल्ल त्यो एलर्जीहरू र खोकीहरू चाहिँ निको भएको छ तर हात छाला नै भएको स्थिति छ किनभने इम्प्रुभ हुँदै गर्दै थियो हुँदै गर्दा अब हामी हस्पिटल लाने यो महामारीमा नलाने भनेको फेरि अब जे हुनसक्छ त्यहाँ लगाउनै जे हुन्छ दुर्घटनापछि निसाजी बोल्न सक्ने हुनुभएको छ कहिले बोल्नुभयो दोहोरो शब्द छैन हो एकरो छ मान्छे पहिला देखेको चिनेको साथीभाइ इष्टमित्रहरूलाई देखेँ भनेर आँखाले सङ्केत गर्न सक्छ दोस्रो शब्द मान्छे चिन्नुहुन्छ मान्छे चिन्छ अझै पनि चिन्नुहुन्छ देखेको चिनेको चिनिन्छ सङ्केत तर बोल्न चाहिँ त्यसो सक्छ डक्टरले के भन्छ अब डक्टरले थेरापी डक्टरहरूले भन्नुहुन्थ्यो अब डक्टर ट्रमा सेन्टर डक्टर मिलन भन्नुहुन्थ्यो बोल्न सक्छ थेरापी गर्नुपर्छ त्यो हिसाबले एकदम चाहिँ क्लियर गर्नुपर्छ र हुन्छ भन्नुभएको थियो त्यही अनुसार हामी थेरापी र बिचमा यो कोभिडको कारणले विशेष गरी भन्दा त्यो कारणले गर्दा हामी हस्पिटल लान सकेनौँ किनकि उहाँहरूले पनि के सल्लाह दिनु भने हामी 20औँ ठाउँमा उपचार गर्न जान्छौँ तपाईँको त एकदम समस्याग्रस्त बिरामी छ भने त्यसले छोयो भने उसले चाहिँ पार गर्न सक्दैन त्यही कारण जे जस्तो गर्न सक्नुहुन्छ घरमै गर्नुहोस् हामीले अलिअलि हल्का सिकाएको पनि छौँ भने त्यही अनुसार हामी घरमै राखेर जो सकेको गर्दै गयो तर राम्रो हुँदै थियो बिचमा फेरि अवस्था आयो अब चाहिँ डक्टरको सल्लाह के छ डक्टरले के भन्नुभएको छ इम्प्रुभ हुन्छ अहिले अब हिजोदेखि यो पछिल्लो चरणमा डक्टर साहब भएको छैन अहिले अब हिजोको चेक जाँचको रिपोर्टहरू सबै ठिक छ राम्रो छ भन्नुभएको छ अब अरू रिपोर्टहरू आउन बाँकी छ थप रिपोर्टहरू एक्सरे गर्नु बाँकी छ
त्यो भइसकेपछि अब कति के प्रगति हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ तर राम्रो हुन्छ मेरो विश्वासै छ मलाई किनकि मेरो छोरीलाई एलर्जी र त्योले गर्दा अलिकति गऱ्यो अहिले समस्या अनि पहिला चाहिँ हस्पिटल राख्दा यहाँ ट्युब थियो त्यहाँबाट खकार निकाल्ने सहजै थियो अब फेरि ट्युब खोल्ने कुरा भएर त्यो मुखबाट त्यो खकार निकाल्न नसक्ने कतिको दबाईले गर्दा उसलाई कटाउनु परेर त्यो कारण पनि गाह्रो हुन्छ अनि कमजोर उसै हामी जस्तो बलियो मान्छे त कमजोर हुन्छ कति लागि 24 घन्टा ओछ्यानमा परेको मान्छे त्यसलाई टाइममा खानेको पानी र खानाको कुरा पनि समयमा नहुन सक्छ भनेको अब काम सक्छु अनि खाना खुवाउँछु भन्ने नै हुनसक्छ परिवारमा त्यो कुरा पनि अलिकति गाह्रो स्थिति छ जस्तो तपाईँको घरमा हामी पुगिसकेपछि हामी देख्यौँ तपाईँको श्रीमती पनि बिरामी हुनुहुँदो रहेछ निशाजीको मम्मी पनि बिरामी हुनुहुँदो रहेछ है उहाँ बिरामी भएको चाहिँ कति भयो छोरी बिमार पश्चात एउटै परिवारमा दुवैजना यसरी ग्रस्त रूपमा बिरामी भइरहँदा है तपाईँलाई पनि धेरै चिन्ता पीर लागिरहेको छ होला कसरी पैसा सङ्कलन गर्ने कसरी आर्थिक स्रोत जुटाउने र उपचार गर्ने भन्ने त सोचिरहँदा होला अहिलेसम्म यस अगाडि चाहिँ अब दुई चारवटा गाई पालेर तरकारी खेती गरेर त्यही दुधको पैसाले त्यो बिरामीको लागि अहिले बिचमा जुन त्यो सुरुवातीमा केही अलिअलि आर्थिक सहयोग बाहेक मैले त्यस्तो ठुलो अपेक्षा र पनि गरेन किनकि जे हुनसक्छ आफ्नो बिरामी बचाउने यो मान्छेहरू कतिपयले के भन्नुहुन्छ भने यस्तै मिडिया अनि मिडियामा कुरा गरेर यहाँ हामीसँग इन्टरभ्यू दिएर जानु अनि यिनीहरूको परिवारलाई चाहिँ कोठामा राखेर पाल्नुपर्ने भन्ने जस्तो खालको आफन्तदेखि कोही मान्छे त्यस्तो वचनहरू नै आयो सहयोग मिडियाबाजी गर्ने भन्दा जे हुनसक्छ म गाई पालेर दुध दोहेर उहाँ हजुरले देख्नु भएको छ गाईको कतिवटा गाई छ मेरो सानो ठुलो गरेर 9वटा गाई छ 9वटा गाईको दुध बेचेर तपाईँले आफ्नो छोरीको उपचार गर्दै हुनुहुन्थ्यो आफ्नो श्रीमतीको उपचार गर्दै हुनुहुन्थ्यो घर खर्च पुर्याइराख्नु भएको थियो होइन तर सक्दै नसकेपछि हदै भइसकेपछि अब मर्नुभन्दा बोल्नु बेस भन्छ नि त्यही भएर पनि अहिले सहयोगको अपिल मागिरहनु भएको छ गरिरहनु भएको छ पछिल्लो चरण चाहिँ त्यहाँ नजिकमा अब बिरामी छ भनेपछि हेर्ने जाने सद्भाव व्यक्त गर्ने मान्छेहरू हुनु अनि एकजना त्यही नजिकै बस्ने एकजना बहिनी पूर्वको रूपा नेरौला भन्ने बहिनीले एउटा भिडियो बनाउनु भएको छ म पनि फार्मतिर तरकारी गोडमेर कता थिएँ उहाँले के गर्नु होला एउटा फोटो खिच्न मिल्छ मिल्दैन दाजु भन्नुभएको थियो मिल्छ गर्नु अब मिल्छ के गर्नु चाहिँ गर्नु भन्नु मेरो आफन्तहरू विदेश हुनुहुन्छ म पठाउनु पऱ्यो भन्नुभयो म पठाइदिन्छु के गरौँ भन्नुभयो ठिकै छ हुनसक्छ भने पठाउनुहोस् तर त्यसरी अब मलाई अनुरोध गरेर नभई भएन भन्नेसँग चाहिँ मेरो छैन म जे जस्तो अवस्थामा गर्छु भन्ने कुराकानी गरेँ अनि त्यस पछाडि उहाँले त्यो गर्नुभयो त्यो भइसके पछाडि अर्को दिनमा हाम्रो आचार्य सर जानुभयो उहाँहरूले गएर चाहिँ मधु आचार्य सर जानुभयो उहाँहरूले एउटा भिडियो बनाएर ल यस्तो छ यस्तो बिरामीलाई यसरी राखेर भएन हस्पिटल लानुपर्छ हामी अभियान सञ्चालन गर्छौँ यो चाहिँ हाम्रो पनि दायित्व हो हामी यत्रो उसमा लाग्ने राष्ट्रको लागि केही गर्ने मान्छेको लागि भनेर उहाँहरूले एउटा अभियान चलाउनु भयो र त्यो अभियानले आज हरेक मिडियाहरूमा भाइरल भएको छ भन्ने चाहिँ मलाई फोन आइरहेको छ दिनको चाहिँ तपाईँको 200 कल भन्दा बेसी 200-300 कल फोन आउँछ है फोन मात्र आउँछ सहयोग पनि आइरहेको छ अनि सहयोग पनि गर्दैछौँ भन्नुभएको छ मैले बैंक एकाउन्ट हेरेको छैन एकाउन्ट दिएको छु अनि कन्फर्म गर्नुहुन्छ उहाँले हो कि होइन त निशाको बाबा हो कि होइन एकदम मेरो नम्बर 9851123852 नम्बर मेरो आफ्नो कन्फर्म एकचोटि भनिदिनु त 9851123852 मेरो कन्फर्म नम्बर चाहिँ हो म प्रेम प्रसाद घिमिरे मेरो छोरी निशा घिमिरे हो अहिले चाहिँ सक्नुहुन्छ आर्थिक अथवा केही सहयोग होइन भने पनि सद्भाव व्यक्त गर्नुभएको छ सद्भाव व्यक्त गर्नुहुन्छ त्यसकै लागि पनि मेरो धन्यवाद भन्न चाहन्छु र मेरो छोरीको उपचार जारी छ र म त्यसलाई केही गरेर एउटा ठुलो केही गर्न सकेन भने बचाउँछु भनेर म लाग्दैछु यसका लागि तपाईँहरूले मिडिया मेरो जुन बोलेको कुराहरू देश विदेश सबैतिर प्रचार प्रसार गरिदिनु भयो त्यसका लागि मुरी धन्यवाद दिन चाहन्छु तपाईँको घरमा कतिजना सन्तान हो तपाईँको सन्तान कति मेरो चारजना छोराछोरी 4 जना 6 जना परिवार छ छोराहरू पढ्दैछ अहिले एउटा यसी दिएको भनौँ न भर्खरको हुनुहुन्छ है अनि अर्को बिचमा चाहिँ दिदीको ट्युसनको पढाइ छाडेर कृषि कार्यमा काम गर्दैछ र कृषि कार्य गरेर केही गर्ने यो अरूसँग मागेर केही गरेर अब जीविको बिरामीको चाहिँ उपचार गर्ने आफ्नो जीविको पालन गर्ने जग्गा भाडामा लिएर काम गर्दैछ बिरामीको कारणले गाउँ गएर बस्ने अवस्था पनि छैन कति बेला समस्या हुन्छ हस्पिटल ल्याउनलाई 1 दिन लाग्छ गाडी लिएर भन्ने बित्तिकै गाडी जाने ठाउँ पनि छैन त्यो कारणले गर्दा भाडामा जग्गा लिएर ललितपुरको बोगमतीमा बसिरहेको छ भाडामा लिएर बस्नु भएको छ कृषि पेसा गर्नु भएको छ होइन
छोरीको उपचार, श्रीमतीको उपचार, घर खर्च पुर्याइराख्नु भएको छ होइन। भगवान् पनि कति निष्ठुरी हुँदो रहेछन् है। यति मेहनत गरेर यति इमान्दारिताका साथ काम गरिरहेको व्यक्तिको घरमा यति धेरै दुःख। साँच्चीकै भगवान् हाम्रो अगाडि आएर उभिएर हामीलाई प्रश्न गर्ने मौका दिन्थ्यो भने सायद म यही प्रश्न गर्थेँ होला, तिमी किन यति धेरै निष्ठुरी भएको। आज यो गरिबको घरमा, गरिबको छाप्रोमा तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा हेर्नुहोस् न अहिले यो निशाजीको अवस्था। पहिले निशाजी यस्तो हुनुहुन्थ्यो, यति चमक धमक थियो, धेरैको मन मुटुमा बस्नुहुन्थ्यो, मोडलिङ गर्नुहुन्थ्यो, उहाँका गीतहरू धेरै हिट थिए। मोडलिङबाटै म चिनिन चाहन्छु, अघि बढ्न चाहन्छु भनेर उहाँले आफ्नो योग्यता बढाउनका लागि भारत छिर्नुभयो, मोडलिङमा डिप्लोमा गर्नका लागि। तर अचानक कसरी, हुन त दुर्घटना नसोचेको अवस्थामा हुन्छ भन्छन्, नसोचेको बेला हुने चिज हो। एकाएक आकाशमा कालो बादल मडारियो दर्शकले र उहाँको घरमा दुःख कष्ट आयो। त्यति बेला उहाँकी एक्लै छोरी निशा जीवन र मृत्युको दोसाँधमा लडिरहेको अवस्था छ, नर्भिक अस्पतालमा भर्ना हुनुहुन्छ। उहाँको त्यो अवस्था देख्दा जो कोहीको मन, जो कोहीको जिउ श्रृङ्ग गर्छ। दर्शकवृन्द, पहिलेको निशा र अहिलेको निशामा हेर्नुहोस् त कति फरक छ। के अब उपचारपछि निशा पहिलेकै अवस्थामा फर्किन्छन् त? पक्कै पनि उपचारबाट जे पनि सम्भव छ, तर उपचार गर्न आर्थिक अभाव भने यो परिवारलाई छ। यदि आर्थिक अवस्था राम्रो हुन्थ्यो भने सायद निशाजी आज 2 वर्षसम्म यसरी ओछ्यानमा थला पर्ने अवस्था आउँदैन थियो होला। राम्रो ठाउँमा उपचार गराउन सक्नुहुन्थ्यो होला यो परिवारले। तर आर्थिक अवस्था निकै कमजोर भएकै कारण अहिले यति बेला 2.5 वर्षसम्म निशाजी ओछ्यानमा थला परिरहेको भएको छ। उहाँको अवस्था झनपछि झन गम्भीर हुँदै गइरहेको छ। शरीरमा मासु कतै देखिँदैन, हड्डीहरू मात्र देखिरहेको अवस्था छ। न त बोल्न सक्नुहुन्छ, न त केही कुरा भन्न सक्नुहुन्छ, न त आफैले खाना नै सक्नुहुन्छ। आज यो परिवारमा निशाजी मात्र होइन, निशाजीको मम्मी पनि अर्थात् उहाँको श्रीमती पनि जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। उहाँ पनि रोगले ग्रस्त हुनुहुन्छ। सम्भवतः छोरी बिरामी भएको देखेर त्यो पीरले, चिन्ताले गर्दा उहाँको अवस्था झनै गम्भीर भइरहेको होला। एउटै घरमा 2 जना बिरामी, यो अवस्था। त्यसैले त मैले भन्दैछु, यदि मेरै सामु भगवान् देखा पर्यो भने किन यति धेरै निष्ठुरी भएको भगवान्? किन? जति दुःख दिनु थियो तपाईँले दिइसक्नुभयो, अब भने उहाँको घरमा सुख भरिदिनुहोस्। निशाजीको अवस्था पहिले जस्तै होस्, आमाको अवस्था पहिले जस्तै होस्, हामी यही कामना गर्दछौँ। एउटा किसानी हुनुहुन्छ, किसानीकी छोरी निशाजी मोडलिङ क्षेत्रमा लाग्नु भएको थियो, तर उहाँको सपना बिचैमा अधुरो भयो। अझै धेरै कुराहरू गर्न बाँकी थियो। उहाँले एउटा कलिलो उमेरमै यो अवस्थामा पुग्नु पर्यो। लौ न दर्शकवृन्द, तपाईँ हामीले केही सहयोग गरौँ। आज निशाजीको यो अवस्थालाई हामीले पहिलेकै अवस्थामा फर्काउन सक्छौँ। त्यसका लागि 2-4 रुपियाँ मात्र सहयोग गरे पुग्छ। सबैजना व्यक्तिबाट 2-4 रुपियाँ सहयोग भयो भने 3 करोड नेपालीबाट कम्तीमा 3 करोड त हुन्छ। दर्शकवृन्द, सके जतिको सहयोग गर्न सक्नुहुन्छ। यो भिडियोको स्क्रिनमा उहाँको एकाउन्ट नम्बर छ, उहाँको नाम छ, प्रेम प्रसाद घिमिरे, बुबाको नाम प्रेम प्रसाद घिमिरेको नाममा रहेको यो एकाउन्ट नम्बर तपाईँले भिडियोको स्क्रिनमा देखिरहनु भएको छ र सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर पनि भिडियोको स्क्रिनमा छ। दर्शक, तपाईँ हाम्रै मद्दतले
निसाजी पहिलेकै अवस्थामा आउन सक्नुहुनेछ। 2-400 2-4 हजार जति सक्नुहुन्छ सहयोग गरिदिनु होला र उहाँसँग सम्पर्क गर्न सक्नु भएन डाइरेक्ट हाम्रै हातबाट दिनु छ भने पनि 9848879773 मेरो मोबाइल नम्बर हो। त्यसै गरी अन्य मिडियामा पनि यो आइरहेको छ, उहाँहरूले पनि आफ्नो मोबाइल नम्बर सायद स्क्रिनमा राख्नुहुनेछ। जसलाई सम्पर्क गरे पनि उहाँलाई नै सहयोग हुनेछ, उहाँलाई नै सहयोग हुनेछ। यति बेला हामी निसा घिमिरे बचाउ अभियानमा छौँ दर्शकवृन्द। आज उहाँको जीवन मृत्यु र आज उहाँको जीवन बचाउने अभिभारा, आज उहाँको जीवन बचाउने अभिभारा तपाईँ हामी माझ छ। त्यही पनि उहाँको जीवन बाँच्नेछ, हामी यही अपेक्षा गरौँ र शुभकामना पनि दिउँ उहाँको जिन्दगी पुनः पहिले जस्तै अवस्थामा फर्कियोस्। घरको त्यो अवस्था है, एउटा किसानीको छोरो हुन्छ तपाईँ पनि, तपाईँको छोराले पनि किसानी नै गर्नुहुन्छ। कुनै 2 नम्बरी काम गरेर पैसा सङ्कलन गर्नु भएको छैन, तपाईँले मिहिनेत गर्नुभएको छ, हातमा ठेला उठाउनु भएको छ। हेर्नुहोस् न तपाईँको हातमा है, तपाईँको हात यस्ता छ है। तर सुकिला मुकिला व्यक्तिहरू यही सहरमा छन् जसले अनेक काम गरेर पैसा कमाइरहेका छन्। भगवान् पनि कति निष्ठुरी हुन्छन् है, दुखीलाई दुःखमाथि दुःख दिइराख्ने। निसाजीलाई बचाउनको लागि हामी के गर्न सक्छौँ त? दर्शकहरूले यो हेरिराख्नु भएको छ। पहिलो कुरा निजामले सद्भाव व्यक्त गरिरहेको छ। डक्टर साहबहरू उपचार गर्दै हुनुहुन्छ र त्यसका निमित्त के कति लाग्न सक्छ। अहिले भर्खरै निको भइहाल्ने खालको केस है, यो चाहिँ ब्रेन समस्या हो, हेड इन्जुरी। हेड इन्जुरीको चाहिँ अब टाइम लाग्छ, थेरापी गरेर त्यसलाई अब 24 तारिकदेखि थेरापीसँग गर्दा लामो समय लाग्ने खालको अगाडि अरूहरूको पनि देखिन्छ। सो ब्रेनमा चाहिँ समस्या देखियो, ब्रेनमा समस्या। त्यसपछि अरू कहाँ समस्या छ? मेन समस्या त्यही नै हो। अब अरू अलिअलि पेट सोट ठाउँहरू भएको छ, त्यो चाहिँ केही दिनमा निको हुन्छ। त्यसपछि थेरापी नै हो। खुट्टाहरू भाँचिएको, हातहरू केही भएको छैन, केही भएको छैन है, खुट्टाहरू सबै चल्छ है? चल्छ। थेरापी कम भयो, अब 1 सालदेखि थेरापी कम भयो। जति डक्टरले गर्नुभएको छ हामी त्यति गर्न नसक्दो रहेछौँ। त्यो कारणले केही अलिक समस्या जाम भएको छ। अब त्यो मलाई लाग्छ खुल्छ होला, उपचार गर्नु भन्ने लाग्छ। उपचार सम्बन्धित छ र आँट हिम्मत गरेर म अहिले मिडियाकर्मीहरूले हजुरहरूले यो देश दुनियाँ नेपालदेखि विदेशमा जहाँ नेपाली विदेशी सबैले हेरेर सबै गरी यो प्रचार प्रसार गर्नु। तैपनि नभए पनि म आफै गर्छु भनेर हिम्मत गरेर त्यो गर्न सकिन्छ, बचाउन सक्छु भनेर हिम्मत गरेर लागिरहेको छ। सबैले सदैव नेपालीदेखि आफ्नो सद्भाव व्यक्त गर्दै सकेको आफ्नो घाँस काटेर आफ्नो घरमा पनि समस्या त्यस्तो मेरो जस्तो समस्या अरूको पनि होला नि होइन, त्यो पनि आफ्नो घरको पर्वाह गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ मिडियाकर्मी जुन यो हजुरहरूले यो समाचार बनाएर सबैलाई प्रचार प्रसार गर्नु पहिलो कुरा चाहिँ एकदम मेरो धन्यवाद दिन चाहन्छु। अहिले नर्विक अस्पतालले पनि केही हदसम्म हामी सहयोग गर्छौँ भनेर उपचारलाई अगाडि बढाइदिइराख्नु भएको छ है। मैले जुन प्रमुख भेटेको छैन, त्यहाँको प्रशासनको व्यक्तिहरूले भनेको तपाईँलाई नर्सिङ प्रमुखले चाहिँ हिजो भन्नुभयो हामी कुनै कसर बाँकी राख्दैनौँ, गर्छौँ उपचार गर्ने विषयको लागि के गर्न सक्छ अहिले तत्कालको लागि गर्छौँ भन्नुभएको छ। कति समय के कसो भन्ने कुराको बारेमा अहिले पहिलो फेजमा चाहिँ गर्दै हुनुहुन्छ र लागिराख्नु भएको छ। जुन हामीले घरमा गर्नु त्योभन्दा सदैव काम गर्नु वर्ष समयदेखि सबै कुराहरू गर्नुभएको छ। अहिले निसाको उमेर कति भयो? उमेर 23 वर्ष। 23 वर्ष है, जम्मा 23 वर्ष। 23 वर्षको उमेरमा यस्तो अवस्था। तपाईँ कुराकानी गर्नुहुन्छ निसासँग? कुराकानी गऱ्यो, कुराकानी गर्दा सोच हामीले भनेको कुरा सुन्छ फर्काउन आउने। निसाजी कहिले रुनुहुन्छ पनि होला है, आँसु झर्छ होला? हुन्छ उसको कुरामा निको हुँदैन, अब गाह्रो छ भन्दाखेरि त्यस्तो कुरा गर्नु रुन थाल्छ, आँसु काट्छ, रोइरहेको हुन्छ। ठिक हुन्छ, राम्रो हुन्छ, अब पुग्न सकिन्छ, सबैले सहयोग गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ भन्ने गर्दा अब खुसी छ। जस्तै हिजो भेट्न जाने मान्छेहरूलाई खुसीले जस उहाँको अगाडि चाहिँ पोजिटिभ कुराहरू गर्नु पऱ्यो तपाईँहरूले है। ओके, अब यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले विशेष गरी भन्न चाहन्छु कि तपाईँहरूले पहिलो कुरा स्वास्थ्य लाभको काममा सक्नुहुन्छ केही सहयोग जे सक्नुहुन्छ म चाहिँ तपाईँको सहयोग मेरो छोरीलाई बचाउन सक्छु लागिरहेको छु है सुन्नेदेखि अब म रेकर्ड गर्नुपर्दा कुनै पनि एकजना मान्छे बिरामीको लागि अनिवार्य चाहियो उसलाई खाना खुवाउने टोइलेट गर्छ साफ गर्ने पसिना आउँछ ज्यानमा त्यो साफ गर्ने सबै कुरा गर्नको लागि एकजना मान्छे बस्नुपर्ने जरुरी छ र एकजना मान्छे टाइममा लाग्यो भने त्यो भएन भने रुल्छ भने रुल्छ एक्लै भए भन्ने पनि महसुस गर्छ त्यो अवस्था छ जस्तो पहिलाका कुराहरू त सबै याद छ है निशाजीलाई जस्तो उहाँले मोडलिङ गरेका उहाँका गीतमा खेलेका अभिनय गरेका कुराहरू त्यो कुरा याद छ अब हामीले सम्झेर यस्तो भएको थियो फलानालाई भेटाएको थियो भनेर फोटोहरू देखायो अब मान्छेले फेस टु फेस भेट्यो भनेर उहाँले अभिनय गरेको भिडियोहरू पनि देखाउनुहुन्छ कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ देखाएर हेर्छ रिन्छ पुनः त्यही अवस्थामा फर्किन् छेउछोरी भनेर सम्झाउनुहुन्छ होला नि त तपाईँले निको हुन्छ सन्चो हुन्छ अनि अलिक समय लाग्छ निको हुन्छ त्यसले गर्दा खुसी लाग्छ हुन्छ हस् समयको लागि तपाईँलाई धेरै